नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमित र मृतकको संख्यामा आज नयाँ कीर्तिमान। 5700 भन्दा धेरैमा पोजिटिभ, 26 जनाको मृत्यु। सक्रिय संक्रमित 44,000, निको हुनेको संख्या करिब 1 लाख। कोभिडका बिरामीको उपचार नगर्ने सरकारको निर्णय, तत्काल फिर्ता लिन चौतर्फी दबाव। नागरिकको जीवन रक्षा गर्न असफल भएको आरोप। बडा दशैंको आज 5औं दिन देवी स्कन्द माताको पूजा आराधना। व्यापार व्यवसाय ठप्प भएको व्यवसायीको गुनासो, सामानको मूल्य बढाइएको उपभोक्ताको आरोप। भूकम्पले क्षतिग्रस्त बनाएको 5 वर्षपछि रानीपोखरीको पुनर्निर्माण सम्पन्न। पुरानै स्वरूपमा फर्काइएपछि सर्वसाधारण खुसी। अन्य संरचनाहरू पनि छिट्टै बन्ने राष्ट्रपतिको विश्वास। नेकपा कर्णालीको विवादले केन्द्रमा पनि तीव्र विवाद। ओली र प्रचण्ड बीचको विमतिले नयाँ रूप लिँदै दुवै पक्षमा आफ्नै रणनीतिमा व्यस्त। पाकिस्तानको कराची स्थित मस्कान चौरङ्गी नजिक आज भएको बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु, 15 जना घाइतेको उपचार हुँदै। र बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघले बोलायो खेलाडीलाई प्रशिक्षणमा। ढाकामा कार्तिक 28 र मङ्सिर 1 गते 2वटा मैत्रीपूर्ण खेल हुने। अब समाचार विस्तारमा। एकातिर सरकारले कोरोना संक्रमितको उपचार नगर्ने भनिरहेको छ, अर्कोतिर संक्रमितको दैनिक मूल्य वृद्धि कीर्तिमानी कायम भइरहेको छ। आज अहिलेसम्मकै 5,700 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या 44,400 नागेको छ। आज अहिलेसम्मकै धेरै 26 जनाको मृत्यु भएको छ। बुधबार एकै दिन 26 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमण पश्चात मृत्यु भएको यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 791 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5,743 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्मकै सबैभन्दा धेरै हो। देशभरको प्रयोगशालामा 20,742 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित मध्ये 3,107 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 2,391, भक्तपुरमा 173 र ललितपुरमा 543 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,54,872 पुगेको छ। यसैबीच बुधबार 2,996 जना कोरोना मुक्त भएका छन्। यो सँगै उपचार पश्चात निको हुनेको कुल संख्या 79,605 जना पुगेको छ। आज थपिएका संक्रमितसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 44,476 पुगेको छ। नयाँ संक्रमितको संख्या 5,743 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 2,391, भक्तपुरमा 173, ललितपुरमा 543 गरी जम्मा संक्रमितको संख्या 3,107 छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 44,476, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,676। दशैंको बिदामा पनि देशभरका सम्पूर्ण कोभिड अस्पताल तथा प्रयोगशालाहरू सञ्चालनमा आउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आवश्यकता अनुसार दशैंमा सबै कोभिड अस्पताल र प्रयोगशालाहरू खुलाउने निर्णय भएको जानकारी दिएका छन्। कोभिड नियन्त्रण सम्भव भएको भन्दै सबै कोभिड अस्पताल र प्रयोगशालाहरू दशैं बिदामा पनि सञ्चालन हुने व्यवस्था मिलाउने निर्णय भएको बताए। सबै कोभिड-19 अस्पतालहरू तथा प्रयोगशालाहरू दशैंको बिदामा पनि आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 44,476 जना सक्रिय संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 14,676 जना र होम आइसोलेसनमा 29,800 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 13,34,897 परीक्षण भएका छन्। 24 घण्टामा 20,118 पीसीआर परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा रहनेको संख्या 4,065 जना रहेका छन्।
कोरोना महामारी नियन्त्रणमा सरकार असफल भएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कोरोना संक्रमण दर दिन प्रतिदिन वृद्धि भइरहेका बेला यसको नियन्त्रण गर्दै नागरिकलाई सहानुभूति प्रदान गर्ने बेला सरकारको एकलौटी निर्णयले नागरिक आक्रोशित बन्दै गएका छन्। संक्रमितले आफै उपचार गर्नुपर्ने निर्णय गरेर नागरिकको जीवन जोगाउने महत्वपूर्ण दायित्वबाट एकाएक हात झिकेसँगै सरकारको सर्वत्र आलोचना भइरहेको छ। नेतृत्वको असक्षमताको कारणले कोरोना नियन्त्रणमा असफल सरकारको यो निर्णयलाई लिएर नागरिक तहमा असन्तुष्टि बाक्लिएको मात्रै छैन, नागरिक आक्रोशित समेत भएका छन्। कोरोना नियन्त्रण तथा रोकथामको महत्वपूर्ण जिम्मेवारीमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मंगलबार जनताको चाहना अनुसार नै उपचारको खर्च आफैले गर्ने निर्णय गरेको दावी गरे। एउटा फारम भर्दैमा अस्पतालले निशुल्क उपचार गर्लान् भन्ने अवस्था छैन, किनकि सरकारले शुल्क लिने मापदण्ड बनाए लगतै सरकारी अस्पतालले समेत सूचना जारी गरिसकेका छन्। नागरिक कोरोनाको त्रासमा रहेका बेला उपचार पद्धतिमै झस्काइदिएपछि सरकारको आलोचना भइरहेको छ। यस्तो स्थितिमा चाहिँ सरकारले गभर्नमेन्टले चाहिँ एउटा जनतालाई चाहिँ जुन किसिमको एउटा राहत दिनुपर्ने हो, एउटा सहानुभूति राखेर चाहिँ किसिमको चाहिँ एउटा अभिभावकको चाहिँ रोल जुन प्ले गर्नुपर्ने हो, त्यो अवस्थामा आएर चाहिँ ल रोग लागे पनि आफै उपचार गर भन्ने किसिमबाट चाहिँ एउटा जुन किसिमको निर्देशनमा चाहिँ सरकार हिँडिरहेको छ हैन, त्यो निहायती एकदम नाजायज कुरो जस्तो लाग्छ मलाई। हामीलाई त यो सरकारै नभएको जस्तो देश भन्ने लागिरहेको छ कि, त्यसैले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आत्मअवलोकन गरेर आफै स्वयं अगाडि बढ्ने, एकअर्काको हातोमाले गर्दै सक्दो सहयोग गरेर अगाडि बढ्ने। कोरोना संक्रमित विरुद्धको लडाईमा अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी, आर्थिक रूपमा विपन्न असहाय व्यक्तिको उपचार खर्च भने निशुल्क हुने बताए पनि यो मापदण्ड नै बनाइएको छैन। अस्पतालले सूचना जारी गर्दा त्यो पनि समेटेका छैनन्। विगतमा पनि सरकारको निर्णयलाई स्वीकार गरी संक्रमण नियन्त्रण हुने आशमा 8 महिनासम्म नागरिक घरैमा बसेका पनि हुन्, तर उल्टो संक्रमणको दर वृद्धि भइरहेको छ। भोकै हुने अवस्था आएको भन्दै जोखिम मोलेर नै व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यापारी समेत सरकारको निर्णयसँग सहमत छैनन्। यो सरकारले चाहिँ सानीआमाको छोरा जनतालाई पारेछ। सरकारले एउटा माससम्म वितरण गर्न सकेको छैन। तपाईँको सरकारले के भन्छ, आफ्नै पैसाले आफै उ गर भनेर। यो जायज कुरा होइन कि, जनतालाई पनि चित्त बुझेको छैन, कसैलाई पनि सांसदमा पनि यसमा कसैलाई पनि चित्त बुझेको छैन। यो त के तपाईँको तिहार पछि यहाँ एकदम भव्य तपाईँको खत्तम हुन्छ काठमाडौँ। त्यही कुरा म पनि सोधिरहेको छु, सरकारले के दिएको छ होइन। अर्को कुरा के हो, 7 महिनामा हामी बसेर खायो, मागेर पनि खान पाएन। कमाएको जति कमाएको थियो सबै सित्यो। अब यो जान अलिकति सरकारले सुविधा दिएको भए हामी यस्तो भिडभाडमा आउँदैन थियो। हामी जानी जानी थोरै आएको, मजबुरी हो, खाने लागि छैन। शबनम थापा सरकारले संक्रमणलाई कडा रूपमा नलिएको कारण स्थिति यो अवस्थामा आएको बताउँछिन्। संक्रमणको यस्तो स्थिति र सरकारको निर्णयले अधिकांश नागरिक आजित बनेका छन्। त्यो अलिकति स्ट्रिक्टली नलिएको जस्तो लाग्छ, किनभने अब जनता भनेको त कसको आश गर्ने हो, नेताहरूको आश गर्ने त हो नि। उहाँहरूले यस्तो भन्नु त सुहाउँदैन जस्तो लाग्छ मलाई। सही निर्णय लिएर के जनताको लागि राम्रो हुन्छ उहाँहरूले गर्नुभए जनताहरूले पालना गर्थ्यो होला जस्तो लाग्छ मलाई। आफूले अब सकेसम्म गर्ने हो, नसकेसम्म अब अरू के उपाय के भन्नु। संकटको बेलामा सरकारले अझ विशेष योजना बनाई नागरिकको उपचारमा ध्यान दिनुपर्ने बेला हात झिकेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। हुन त यसअघि कोरोना संक्रमण सरुवा रोग भएकाले त्यसलाई आधारभूत स्वास्थ्य सेवाको परिभाषामा पर्ने भन्दै सर्वोच्चले कोरोना परीक्षण उपचार निशुल्क गर्न आदेश समेत दिएको थियो। क्यामेरामा दिपु शाहको साथमा रितासमा मुखिया, काठमाडौँ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको निर्णय तत्काल फिर्ता हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 1 का विभिन्न स्थानमा आयोजित मास्कको वितरण कार्यक्रममा नेता सिंहले कोभिड-19 संक्रमणको उपचार आफ्नै खर्चमा गर्नुपर्ने निर्णय संविधान विपरीत भएको टिप्पणी गर्नुभएको हो। उहाँले संविधानले ग्यारेन्टी गरे अनुसार सरकारले नागरिकको जीवन र स्वास्थ्य सुरक्षा गर्न असफल भएको बताउनु भएको छ। सरकारको काम कस्तो छ त भन्दा एकातिर चाहिँ कोभिड-19 मा चाहिँ मार परेका यो चाहिँ जुन भनौँ न पेसेन्टहरूलाई उपचार गर्नमा चाहिँ हात झिकेको चाहिँ सूचना दिने
र अर्कोतिर चाहिँ जनप्रतिनिधिहरूलाई फेरि चाहिँ भत्ता वितरण गर्ने जस्तो जुन एउटा चाहिँ नमिल्ने खालको र त्यसमा पनि कस्तो भन्दाखेरि पार्लियामेन्टमा त सभामुख पनि त अहिले सत्ताधारीकै यो चाहिँ नेकपाकै छ। कोभिड-19 संक्रमण अत्यधिक बढ्दै गएको अवस्थामा सरकार पछाडि हटेर आफ्नो उपचार आफै गर भन्नु गैर जिम्मेवारपूर्ण कदम भएको उहाँले बताउनु भएको छ। नेता सिंहले केही दिन यता आफ्नो निर्वाचन क्षेत्रमा मास्क वितरण सुरु गर्नु भएको छ। यसअघि नेता सिंहले लकडाउनका कारण समस्यामा परेकाहरूलाई उद्धार र खाद्यान्न सहयोग गर्नु भएको थियो। बडा दशैं अन्तर्गत नवरात्रको 5औं दिन बुधबार हिन्दू धर्मावलम्बीहरूले शक्ति स्वरूपा देवी स्कन्द माता भगवतीको पूजा आराधना गरी मनाएका छन्। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको 5औं दिन यिनलाई स्कन्द माताको नामबाट पुकारने गरिन्छ। 4 हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले बरमुद्रा धारण गरी यिनी पद्मासन सहित सिंहमा सवार रहन्छन्। सौर्य मण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यकै जस्तै देदीप्यमान हुन्छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिस्थापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज नवदुर्गा भवानीको दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। आफ्नो घरमा राखिएको जमरा तथा प्रतिस्थापन गरिएको दुर्गा भवानीको पूजा आराधनाका साथै दुर्गा सप्तशती चण्डी पाठ पनि गर्ने प्रचलन छ। नयाँ गाउने मिठो खाने चाडका रूपमा समेत परिचित दशैं व्यापार व्यवसाय गर्नेहरूका लागि सबैभन्दा ठूलो सिजन हो। बजारमा चहल पहल पनि छ, तर व्यापारीले किनबेच अत्यन्तै न्यून भएको गुनासो गरिरहेका छन् भने उपभोक्ताहरूले सामानको मूल्य बढाइएको आरोप लगाएका छन्। विगतका दिनमा नेपालीको दशैं नजिकै गर्दा बजारको रौनक छुट्टै हुन्थ्यो। उपत्यकामा बसोबास गर्ने सर्वसाधारण र व्यवसायको सपिङ केन्द्र मानिने न्यू रोडमा दशैं नजिकै गर्दा कोरोनाको खाँचा खास देखिन्थ्यो। तर यसपालि दशैं सुरु भइसक्दा चहल पहल देखिए पनि यो वर्ष कोरोनाले गर्दा विगतको जस्तो रौनक छाएको छैन। कतै सुनसान छ त कतै भिडभाड पनि। आयात भएको सबै सामान नाकामा रोकिएका कारण बजारमा नयाँ सामानको अभाव हुन थालेका छन्। पोहोरको तुलनामा चहल पहल घटेको व्यवसायीहरू बताउँछन्। कोरोनाले गर्दा निकै प्रभावित भएको यो क्षेत्र आमदानी हुने मौसममा पनि आमदानी नहुने चिन्ता बढेको व्यवसायीहरूले बताएका छन्। बढीभट्टा हुने पनि काम छैन, बिहानदेखि बेलुकासम्म खाली बसिरहेको छ, खाली खलेको मात्रै हो, दुकान यस्तो भएको छ। बजारमा व्यापार सुनसान छ, स्टाफको भाडा, घर खर्च, घर भाडा, करको पैसा तिर्नै सक्दैन, स्टाफले पनि पैसा दिन सक्दैन, हामी आफै पनि कसरी बाँचिरहेछ यो भगवान जान्छ या हामीले जानी हो। यता उपभोक्ता भने कोरोना संक्रमणको त्रासका कारण डराई बजारमा जाने गरेका छन्। तर व्यापारीले सामानको मूल्य बढाएकोले किन्नै नसकिने अवस्था रहेको उपभोक्ता बताउँछन्। सपिङ गर्नु पर्यो, हेर्नु जाउँ भनेर कति घरमा बस्ने भनेर निस्केर आज आउँदैछौँ र बजार भाउहरू बुझ्दाखेरि धेरै नै सुनहरू पनि धेरै नै महँगो रहेछ। अनि कति कुरो पहिलाको जस्तो छैन। अब चाँदीहरू पनि पहिलाका भन्दा धेरै नै महँगो रहेछ। अनि अब सपिङ हामीले त्यही यो बजार भाव बुझ्दै यहाँसम्म आउँदा पनि कति यो मालाहरू पनि हेर्ने भनेर आउँदाखेरि सामानको भाउ त अब ठिकै होला जस्तो लाग्छ मलाई, त्यस्तो डिफ्रेन्स चाहिँ छैन होला। अहिले यहाँ दाम काम मिल्दैछ साउदीसँग। दसैँले भन्दा पनि लकडाउनले चाहिँ अलि असर गरे हो कि जस्तो लाग्छ। इभन म बाहिर जाँदा खाँदा लजिङ फुडिङतिर होइन अरूतिर खाजा खाने क्रममा चाहिँ अलिक बढेको चाहिँ छ। कोरोनाले गर्दा यो वर्षको दशैंको माहौलमा 50 देखि 80% व्यापारमा कम भएको छ। लकडाउन कोरोनाले कतिपयको सामानहरू विभिन्न नाकाबाट पनि अड्किएका छन्, जसले गर्दा व्यापारी आर्थिक रूपमा मर्कामा परेका छन् भने उपभोक्ता महँगीको मारमा परेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
भूकम्पपछि पुनर्निर्माण भएको रानीपोखरी बुधबार उद्घाटन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरीको उद्घाटन गर्नुभएको हो। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माणको 2072 माघ 2 गते नै राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको थियो। तर त्यसको 5 वर्षपछि मात्रै पुनर्निर्माण सकिएको हो। पछि रानीपोखरीको अवस्था देखेर काठमाडौँवासी मात्र होइन, बाहिरबाट राजधानी आउनेलाई पनि चिन्ता लाग्ने अवस्था थियो। पोखरीमा पानी थिएन, बीचको बालगोपालेश्वर मन्दिर भत्किएको थियो। वर्षौनी भाइटिकाको दिन मात्रै दाजुभाइ र दिदीबहिनीहरू नहुनेहरूका लागि खुला हुने मन्दिर भूकम्पपछिका 5 वर्ष अस्तव्यस्त रह्यो। सर्वसाधारण जानै नमिल्ने भग्नावशेष जस्तो थियो। पुनर्निर्माणपछि रानीपोखरीको स्वरूप आनन्ददायक बनेको छ। पानी भरिएर पोखरी टिलपिल छ। बीचमा ग्रन्थकूट शैलीको सेतो मन्दिर ठडिएको छ। राजधानीको ऐतिहासिक धरोहर मध्येको यो रानीपोखरीले पुनर्जीवन पाएको छ, जसका कारण नागरिकहरू पनि खुसी भएका छन्। मलाई चाहिँ एकदम खुसी लागिरहेछ। अब जस्तो कि धेरै वर्षपछि भूकम्पपछि धेरै वर्षपछि आफ्नो अब राष्ट्रमा भएको सम्पदाहरू राम्रो देख्न पाइयो। अब यसमा आएर रमाइलो गर्न पाइयो। नत्र यो तिहारको वर्षमा एकचोटि तिहारको मात्रै दिनमा खुल्ने रानीपोखरी आज यसरी टेक्न पाइएको छ, घुम्न पाइएको छ। त्यसले गर्दा एकदम राम्रो लागिरहेछ। धेरै खुसी लागिरहेछ। पहिला त अब हेर्न पनि पाइन्थेन होइन, अहिले अब भूकम्पपछि बनिरहेछ, राम्रो लागिरहेछ। रमाइलो फिल भयो। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरीको सोही वर्षको माघ 2 गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। अहिले रानीपोखरी र त्यहाँ भित्र रहेको बालगोपालेश्वर मन्दिर पुरानै स्वरूपमा तयार भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानीपोखरी उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अब अन्य सम्पदा पनि छिट्टै पुनर्निर्माण हुने आशा व्यक्त गरेका छन्। रानीपोखरी र दरबार हाई स्कुलको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पमा क्षति भएका संरचनाको बलियो गरी पुनर्निर्माण सकिने बताइन्। परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरिएको रानीपोखरी र बालगोपालेश्वर मन्दिरले पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको उनको भनाइ छ। यसबाट सांस्कृतिक चाडपर्व मनाउन, खेल मैदानका रूपमा प्रयोग गर्न तथा स्वदेशी एवं विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनाउन मद्दत पुग्ने पनि मैले विश्वास लिएको छु। आज राष्ट्रपतिले रानीपोखरी उद्घाटन गरेसँगै बालगोपालेश्वर मन्दिर परम्परागत मान्यता अनुसार यस वर्षको एक दिन भाइटिकामा खुल्नेछ। बगैँचा तथा पोखरीको सुरक्षामा केही समय रानीपोखरीमा सुरक्षाकर्मी समेत खटाइने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताएका छन्। यस रानीपोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणमा करिब 28 करोड रुपैयाँ खर्च भएको छ। पुनर्निर्माणलाई रानीपोखरीमा मात्र सीमित नराखी यसलाई रत्नपाट, खुला मञ्च, पुनी खेल, ढुकुटी मण्डप, शहीद गेट र दशगङ्गाशालासँग एकीकृत गर्दै बृहत्तर गुरियोडाको खाका तयार पारेका छौँ। बुधबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरीसँगै रहेको दरबार हाई स्कुलको पुनर्निर्माण भवनको पनि उद्घाटन गरेका छन्। त्यसक्रममा राष्ट्रपतिले नेपाल तथा भारतका विभिन्न तीर्थस्थलहरूबाट ल्याइएको जल रानीपोखरीमा चढाएकी थिइन्। उद्घाटनका क्रममा प्रधानमन्त्री, मन्त्रीगण लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगारीमा गएका अथवा विदेशमा बसोबास गर्ने नेपालीहरू बडा दशैं मनाउन स्वदेश फर्किरहेका छन्। दशैं नजिकैसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट नेपाल फर्कनेको क्रम बढिरहेको छ। यसरी चाडपर्व मनाउन स्वदेश फर्किएका अधिकांश नेपाली अब विदेश नफर्किने बताउँछन्। ले विभिन्न सामान बोकेर विमानस्थलबाट नेपालीहरूको महान चाड दशैं मनाउन स्वदेश आएको भन्दै खुशी व्यक्त गरेका छन्। यी हुन् गाईघाटका लोकमान बस्नेत। उनी वैदेशिक रोजगारमा गएको 3 वर्ष भयो। गएदेखि कामधाम राम्रै थियो, तर 2 वर्ष पूरा भएपछि लकडाउन भइदियो। त्यसपछि 4 महिना जति बेरोजगार भए। पछि पुनः काम पाएपछि केही महिना काम गरेर अहिले घर फर्किएका छन्। 4 महिना जस्तो पर्यो।
4 महिना जस्तो काम भयो कि भएन? भएन। 4 महिना जस्तो काम भएन? हजुर। त्यति बेला के गर्नुभयो हजुरले? त्यति बेला बसियो नि, अब घाटा खाएर बसियो नि, के गर्नु। अहिले चाहिँ अनि काम भएको थियो? काम हुन आँट्दै थियो, अनि म घर जान्छु, म बस्दिनँ भनेर चाहिँ पठाइदिएको। त्यस्तै रूपन्देहीका श्री यादव पनि 5 वर्ष भयो मलेसिया गएको। उनलाई भने लकडाउनले खासै समस्या भएन, तर पनि काम पाइँदैन कि भन्ने डरले भने सधैँ सताइरह्यो। अब उनी विदेश नफर्किने गरी नेपालमै केही गर्ने सोचका साथ फर्किएको बताउँछन्। समस्या त हामीहरूको भए छैन, अरू मान्छेलाई भएछ। यहाँ नेपाल आइपुग्दासम्म चाहिँ के समस्या भयो? केही भएन। अब कहिले फर्किनु हुँदैछ? अब त पर्खने कि नपर्खने, अब त केही भरोसा छैन। युएमा 5 वर्ष काम गरेर फर्केका सरोज पनि अब नेपालमै केही गर्ने बताउँछन्। लकडाउनको बेला आफूले दुःख भोग्नु नपरे पनि साथीहरूले भोगेको देखेर अब नफर्किने बताए। छुट्टी परेको थियो अनि खानको लागि, अहिले त केही पनि फरक छैन। अहिले काम होइन, फिनिसमा आयो के छुट्टीमा होइन। बोसले भन्दै थियो छुट्टीमा जा, मैले भने म जाँदैन, फिनिसमा आएको। जस्तो कि तपाईँहरूलाई उहाँदेखि एयरपोर्टदेखि यहाँ नेपालको एयरपोर्ट बाहिर ल्याउनुहुँदैछ भने तपाईँहरूलाई केही समस्या भएको भएन? अहिले बाहिर केही समस्या भएछ। सबै हामीहरू कराउनु चाहिँ बेला भने त राम्रो थियो, कराउनु अनि केही समस्या छैन, सबै राम्रो छ। अनि तर हाम्रो कम्पनी राम्रो छ, अरू कम्पनीलाई त थाहा छैन। तर अलिकति लकडाउन छ अनि त बाहिर जान पाउँदैन, अनि मात्र आफ्नो कम्पनीलाई थाहा छ। हाम्रो कम्पनीमा त केही पनि प्रब्लम छ। लकडाउनदेखि यता मात्रै 1 लाख नेपाली स्वदेश फर्किएका छन्। विशेष गरेर अक्टोबरदेखि खाडी मुलुक जाने नेपाली धेरै स्वदेश फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अब यहाँले चाहिँ लकडाउनदेखिको अहिलेसम्मलाई नै भन्नुभएको हो भने झन्डै 1 लाख हाराहारी चाहिँ विदेशबाट नेपालीहरू आउनुभयो अब हामी कहाँ। अब विगत यो सेप्टेम्बर 1 तारिकदेखि सेड्युल फ्लाइटबाट त फ्लाइट भइ नै रहेछ र अक्टोबर 1 देखि त अब धेरै फ्लाइटहरू खुला भयो। अहिले त झन्डै दिनमा 15वटा फ्लाइटहरू भइरहेछ। विशेष गरी यो मिडल इस्टबाट खाडी मुलुकबाट नै आइराख्नु भएको छ र केही चाहिँ अस्ट्रेलिया, युरोप र अस्ट्रेलिया भन्दा पनि युरोप र अमेरिकाबाट आइराख्नु भएको छ। होइन, अहिले मेन आउने नै गल्फ कन्ट्रीबाट हो। गल्फ कन्ट्रीकै मेन चाहिँ फ्लाइट छ। अब तपाईँको युरोप र अमेरिकाबाट टर्किस र कतारले ल्याइराख्नु भएको छ, नभए विशेष गरी त मिडल इस्टबाटै फ्लाइटहरू बढी भएको छ र त्यहाँबाट नै आइराख्नु भएको छ। दशैं, तिहार, छठ, लोसार जस्ता पर्वहरू विदेशमा पनि नेपाली समुदायले उत्तिकै महत्त्व दिएर मनाउँछन्। चाडपर्वका बेला कतिपय ठाउँमा त नेपालीहरूको जमघटले खुसी अनुभूति दिलाउँछ। विदेशमा पनि दशैंको टीका र तिहारको भाइटीका उत्तिकै महत्त्वका साथ लगाइन्छ। विदेशमै परिवार ल्याएका र बनाएकाहरूमा आफ्नो नेपाली भाषा, कला, संस्कृति, मौलिक परम्परा, चाडपर्वलाई आफ्ना सन्ततिमा कसरी जीवन्त राख्ने भन्ने चिन्ता पनि देखिन्छ। क्यामेरामा बेचरेसको साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। एकपछि अर्को गर्दै विवादको भुमरीमा परेको सत्तारूढ दल नेकपामा फेरि समस्या देखिएको छ। हिजो अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच विवाद समाधानका लागि छलफल भएको थियो। छलफलपछि दुवै अध्यक्षको सचिवालयबाट फरक आशयको विज्ञप्ति सार्वजनिक भएपछि विवाद थप उचाइमा पुगेको देखिन्छ। असोज 25 गते कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेकपाका कर्णाली प्रदेश सभा संसदीय दलका नेता महेन्द्र बहादुर साई विरुद्ध दलका बहुमत अर्थात् 18 जना सांसदले अविश्वासको प्रस्ताव पेश गरेपछि सुरु भएको विवाद दिन प्रतिदिन बढिरहेको छ। विवाद समाधानका लागि लामो समयको संवादहीनता तोड्दै मंगलबार बिहान अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भयो। उनीहरूबीच कर्णालीको समस्या समाधानका विषयमा छलफल भएको भेटवार्ता लगत्तै दुवैतर्फका सचिवालयले सार्वजनिक गरे र उनीहरूबीच ठोस सहमति भइ नसकेको भनियो। तर मंगलबार साँझ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दुई अध्यक्षबीच कर्णालीको समस्या समाधानका लागि सहमति भएको भन्दै 4वटा बुँदा सार्वजनिक गरे, जसमा कर्णाली प्रदेश संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहलाई मुख्यमन्त्री महेन्द्र बहादुर साईले हटाउन गरेको निर्णय बदर गर्ने, प्रमुख सचेतकमा साईले नियुक्त गरेकी सीता नेपालीको निर्णय बदर गरी पूर्ववत रूपमा सचेतक कायम गर्ने, मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव फिर्ता लिने र अन्य विषयहरूमा सल्लाह र समझदारीका साथ आवश्यक निर्णय लिने उल्लेख थियो। तर खुमलटारले भने
त्यसको खण्डन गर्यो। त्यसको केही बेरपछि नेकपा अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले पनि सामाजिक सञ्जाल फेसबुकमा विज्ञप्ति जारी गर्दै दुई अध्यक्षबीच मंगलबार बिहान कर्णाली प्रदेशको विषयमा छलफल भएको तर कुनै सहमति नभएको उल्लेख गरे। दुई अध्यक्षमा बाहिर मिलेको जस्तो देखिए पनि भित्री पाटो भने नमिलेको यही विवादले पनि प्रश्न पार्छ। यसले दुई अध्यक्षको तर्फबाट फरक कुरा आउनु उनीहरूको असक्षमता भएको कर्णाली प्रदेशका सांसद ठम्बर विष्ट बताउँछन्। अनि सामान्य एउटा चाहिँ तपाईको कर्णालीमा विषय हुँदा त्यत्रो उहाँलाई ठिक छ जे गर्नुहुन्छ न। एउटा कर्णालीको इस्यु हल नगरेर पार्टी फुट्ने तहस नहस हुने तपाईको सारा चाहिँ सबै धाराशाही हुने हो भने उहाँहरूको असक्षमता र कम्युनिस्ट पार्टीको असक्षमतामाथि पहिलो प्रश्न त उहाँहरूलाई उठ्ला त। यसरी दुई अध्यक्षबीच भएको कुराकानीको दुई थरी कुरा आउनुले न त कर्णाली विवाद नै मिलेको छ न त नेकपाको विवाद नै मिलेको छ। लामो रस्साकस्सीका बीच नेकपामा केही सहमतिको वातावरण भए पनि यस्ता दुई थरी कुराले विवाद झन बढ्ने देखिन्छ। पछिल्लो पटक भएको मन्त्री परिषद हेरफेरपछि उपप्रधानमन्त्री सहित रक्षा मन्त्रालय सम्हालेका ईश्वर पोखरेलको नयाँ भूमिकाबारे धेरै ठाउँमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। सुरुमा धेरैले उनलाई अपमानजनक तरिकाले जगेडामा थन्क्याइएको भन्दै सहानुभूति दर्शाएका थिए। परिषद हेरफेरपछि आफू नै अलमलमा परेका उपप्रधानमन्त्री पोखरेल डिफ्याक्टो प्रधानमन्त्रीका रूपमा सरकार चलाउनेदेखि भविष्यमा ओलीको उत्तराधिकारीका रूपमा उभ्याउन खोजेको विश्लेषण हुन थालेको छ। सुरुमा रक्षा मन्त्रालय खोसेर मन्त्री परिषद कार्यालयमा सारिएपछि उनी अधिकारविहीन भएको बुझिएको थियो। तर सोही समयमा प्रधानमन्त्री ओलीका विश्वासपात्र मानिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको फेसबुक स्ट्याटसमा मन्त्री परिषदको समग्र कामको संयोजन गर्ने भन्ने शब्द परेसँगै ओलीको कोर टिममा यो भूमिकाबारे सरसल्लाह भएको बुझ्न सकिन्छ। सतहबाट हेर्दा भूमिका खुम्सिएको जस्तो देखिए पनि प्रधानमन्त्री कार्यालयमा जाँदा पोखरेलसँग हातखुट्टा फैलाउने अवसर रहेको बुझिएको छ। रक्षा मन्त्रालय भन्दा ठूलो दायरामा उनले आफ्नो सक्रियता देखाउन सक्ने तर्क गरिएको छ। मन्त्री परिषद र 7 प्रदेशको समन्वय गर्ने राष्ट्रिय गौरवका आयोजनाहरूको सुपरिवेक्षण गर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीको कार्यालयसँग छ। यी सबैको राजनीतिक नेतृत्व अब आफूमा सर्ने उपप्रधानमन्त्री पोखरेलले आश लिएका छन्। उनलाई दिएको नयाँ भूमिका भए पनि उपप्रधानमन्त्री पोखरेलको अधिकार र दायित्व लिखित रूपमा परिभाषित गरिएको छैन। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीले पनि उनले अरूलाई विश्वास गरेर अधिकार सम्पन्न बनाउन नचाहने राजनीतिक विश्लेषक लोकराज बराल बताउँछन्। ओलीजीको स्वभाव हेर्दाखेरि उहाँ विश्वास गर्ने मान्छे होइन, आफै सबै गरौँ भन्ने जस्तो। अहिले हुँदा त सानो एउटा डाइरेक्टर भर्ना गर्ने कुरादेखि त उहाँमा पुग्छ कुरा। उहाँले गर्दा सबै मन्त्रालय अड्किएको छ। मन्त्रीहरू केही न केही प्रधानमन्त्रीको मुख ताकेर बसिरहेका छन्। गर्दाखेरि ओलीजीको अहिलेको सम्म 3 वर्षको जुन देखियो शैली, शासन गर्ने शैली हेर्दाखेरि त अति आत्मकेन्द्रित व्यक्तिवादी, त्यो आफूभन्दा पर नजाओस् भन्ने सोचको मान्छेले कसरी ईश्वर पोखरेललाई पुरा शक्ति दिएर पुरा त्यो गर्नुहुन्छ भन्ने लाग्छ। प्रधानमन्त्री कार्यालयभित्र धेरै गहन र बृहत्तर जिम्मेवारीहरू हुने भएकाले पनि उनको स्थानलाई सानो मान्न नहुने विश्लेषकहरू बताउँछन्। अन्य मन्त्रालयमा प्राय 1 जना अपवादमा 2 जना सचिव हुन्छन्, तर प्रधानमन्त्री कार्यालयमा 6 जना सचिव छन्। उनीहरू अब उपप्रधानमन्त्री पोखरेलप्रति उत्तरदायी रहनुपर्नेछ। प्रधानमन्त्री कार्यालयको दैनिक प्रशासनलाई पोखरेलले नेतृत्व दिन सक्ने छन् नै, त्यो बाहेक उनले हाँक्न सक्ने अन्य महत्त्वपूर्ण क्षेत्रहरू पनि छन्। प्रधानमन्त्री कार्यालयको मातहतमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, नेपाल ट्रस्ट, सार्वजनिक खरिद कार्यालय, महान्याधिवक्ताको कार्यालय लगायत 11 वटा महत्त्वपूर्ण निकायहरू छन्। प्रधानमन्त्री ओलीले ध्यान दिन नसकेका यी निकायहरूलाई उपप्रधानमन्त्रीले दिशानिर्देश गर्न सक्छन्। यद्यपि अधिकार केही पनि नदिएर केवल प्रधानमन्त्री कार्यालयमा कुर्सी र कार्यकक्ष मात्रै दियो भने चाहिँ त्यहाँभित्र पोखरेलको हैसियत एउटा सचिवको जति पनि रहन्न। तर उपप्रधानमन्त्रीलाई ओलीले आफूमा भएको कति अधिकारहरू दिन्छन् भन्ने कुरा भने महत्त्वपूर्ण हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले देशभर मङ्सिर 9 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्ने भएको छ। बोर्डले बुधबार परीक्षा सम्बन्धी समय तालिका सार्वजनिक गरेको हो। बिहान 8 बजेदेखि 9:30 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। वैशाख 8 गतेदेखि सञ्चालन हुने परीक्षा कोरोना संक्रमणको कारण स्थगित गरिएको थियो। स्वास्थ्य मापदण्ड र सामाजिक दूरी कायम गरेर परीक्षा सञ्चालन गरिनेछ। विद्यार्थीको हाजिरी, विद्यालयले सञ्चालन गरेको परीक्षा, गृह कार्य, अतिरिक्त क्रियाकलापका आधारमा आन्तरिक मूल्याङ्कन गरिनेछ। कोरोना संक्रमणका कारण वैशाखमा हुनुपर्ने कक्षा 12 को परीक्षा सञ्चालन हुन सकेको छैन। बोर्डले परम्परागत विधिबाटै ठाउँ अनुसार चरण चरणमा कक्षा 11 को प्राप्ताङ्क सहित कक्षा 12 को पनि मूल्याङ्कन सहितको परीक्षा र अनलाइन लगायत वैकल्पिक माध्यमबाट संक्षिप्त अनलाइन परीक्षा लिने प्रस्ताव गरेको थियो। सोही प्रस्ताव मध्ये बोर्डले छोटो परीक्षा सञ्चालन गर्ने, कक्षा 11 को विषयगत प्राप्ताङ्क र विद्यालयले सञ्चालन गरेको आन्तरिक परीक्षामा प्राप्त गरेको अङ्कको आधारमा परीक्षा सम्पन्न गर्न लागेको हो। शनिबार पनि परीक्षा सञ्चालन गरेर मङ्सिर 16 गते सकिने योजना छ।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको भनिएको भ्रष्टाचारको छानबिन प्रक्रिया अवरुद्ध भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपी गोकुल बास्कोटामाथि छानबिनका क्रममा पर्याप्त प्रमाण नजुटेको जवाफ सार्वजनिक लेखा समितिलाई दिएको हो। बास्कोटाको अडियो सार्वजनिक गर्ने विजय प्रकाश मिश्रले सहयोग नगरेका कारण थप छानबिन अघि बढ्न नसकेको अख्तियारको भनाइरहेको छ। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले 70 करोड रुपैयाँ कमिसनको मोलमलाई गरेको अडियो मिश्रले सार्वजनिक गरेका थिए। लेखा समितिले 2076 फागुन 30 गते अख्तियारलाई पत्र लेखी यसबारे अनुसन्धान गर्न भनेको थियो। लेखा समितिले 8 असोज 2077 मा अख्तियारलाई पत्र लेखी सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको छानबिन कहाँ पुग्यो भनेर सोधेको थियो। 17 भदौमा अख्तियारले विजय प्रकाश मिश्रलाई 7 दिनभित्र उपस्थित हुन निर्देशन दिएको थियो, तर हालसम्म मिश्र अख्तियारमा हाजिर हुन गएका छैनन्। पश्चिम नवलपरासीको सुनवाल नगरपालिकाले खरको छाना मुक्त अभियानलाई तीव्रता दिएको छ। आर्थिक अवस्था कमजोर भएका कारण खरको चुइने छानामुनि बस्न बाध्य भएका परिवारका लागि आर्थिक वर्ष 2075-76 देखि नै खरको छाना मुक्त अभियान सञ्चालन गरिएको थियो। 75 क्षेत्रमा 76 वटा घर खरको छाना मुक्त भएका छन् भने 2076-77 मा 79 वटा घरहरू खरको छाना मुक्त भएका छन्। यो वर्ष नेपाल सरकारले देशैभरि 1,50,000 खरको घर छाना मुक्त गर्ने अभियान चलाएकोमा सुनवल नगरपालिकामा बाँकी रहेका 186 वटा घर खरको छाना मुक्त हुने अनुमान नगरपालिकाले गरेको छ। गत वर्ष प्रति घर 75,000 खर्च भएकोमा यस वर्ष 82,000 गरी करिब 90,000 जति प्रति घर बनाउँदा खर्च हुने नगरपालिकाले जनाएको छ। हामीले अघिल्लो वर्ष चाहिँ 75-76 मा चाहिँ पर घर बराबर 75,000 खर्च भएको थियो। यो साल चाहिँ तपाईको हाम्रो 82,000 खर्च भएको छ। यसको कारण के भने यो साल अलिकति हामीले त्यसको स्पेस बढाएको छ। अब यसमा 10% चाहिँ लागत सहभागिता हुन्छ। त्यो भएको भएर हामीले त्यसरी बनाएको छौँ। करिब अहिले यो साल चाहिँ 90,000 जति परेको छ। नगरपालिकाले गत वर्षमा कार्डसहित छाना छाए तापनि यो वर्ष 50,000 को जस्ता पाता मात्र उपलब्ध गराउने जनाएको छ। प्रदेश सरकारले विपन्न आवासको कार्यक्रम सञ्चालन गर्दा स्थानीय तहसँग मिलेर 50-50 को अवधारणा अनुरूप योजना बनाएको जनाएको छ। प्रदेश सरकार र नगरपालिका मिलेर 2 वर्षमै सुनवल नगरपालिकामा विपन्न आवासको काम सम्पन्न हुने नगरपालिकाले जनाएको छ। यो खरको छाना मुक्त भन्दा पनि अलिकति यो विपन्न आवास गरेको छ प्रदेश सरकारले हैन, तर एकदम न्यून छ त्यो चाहिँ। तर प्रदेश सरकारले अलिकति प्रायोरिटीमा राखेर अब यो विपन्न आवास चाहिँ अहिले पनि प्रदेश सरकारले आफै गर्छ। जस्तै अहिले यो साल हाम्रो वडा नम्बर 2 र 13 मा छ, 2 र 13 मा छ, 10 वटा 13 मा 10 वटा 2 मा छ। अब उहाँले आफ्नो हिसाबले तपाईको चाहिँ छान्नुहुन्छ, आफ्नो हिसाबले घर बनाइदिन्छ, यसले समस्या बनाउँछ हैन। अब यो योजना चाहिँ प्रदेश सरकारले यस्तै खालको योजना बरु स्थानीय सरकारसँग मिलेर 50-50 मा चाहिँ गर्ने भन्ने हिसाब भयो भने यसले चाहिँ एकदमै तपाईको चाहिँ एकरूपता पनि हुन्छ। यसले चाहिँ एकदम निम्न वर्गसम्म पुग्ने पनि हुन्छ, किनभने हामी यहाँ क्राइटेरिया पनि छ र यो गर्न सक्यो भने 1-2 वर्षमा चाहिँ यो टोटल तपाईको चाहिँ विपन्न आवास चाहिँ कम्प्लिट हुन्छ। यता आर्थिक कमजोर अवस्थाका कारण चुइने छानामुनि बस्न बाध्य भएकाहरू पनि खुसी भएका छन्। नगरपालिकाले जस्ता पाता र कार्ड सहयोग गरेपछि खरको छाना हटाएर जस्ता पाताले छाएको स्थानीयको भनाइ छ। अहिले नगरपालिकाले छानोहरू खाँबोहरू दिएपछि जान यो हामीले चाहिँ गर्यौँ। विपन्न समुदायका परिवारलाई अनुभूति हुने गरी गरिएको विकासले पक्कै पनि सार्थकता पाउने देखिन्छ, जसका लागि तीनवटै सरकारको समन्वय हुनु आवश्यक देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमित र मृतकको संख्यामा आज नयाँ कीर्तिमान। 5700 भन्दा धेरैमा पोजिटिभ, 26 जनाको मृत्यु, सक्रिय संक्रमित 44,000। कोभिडका बिरामीको उपचार नगर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन चौतर्फे दबाव, नागरिकको जीवन रक्षा गर्न असफल भएको आरोप। बडा दशैंको आज 5औं दिन देवी स्कन्द माताको पूजा आराधना। व्यापार व्यवसाय ठप्प भएको व्यवसायीको गुनासो, सामानको मूल्य बढाइएको उपभोक्ताको आरोप।
भूकम्पले क्षतिग्रस्त बनाएको 5 वर्षपछि रानी पोखरीको पुनर्निर्माण सम्पन्न, पुरानै स्वरूपमा फर्काइएपछि सर्वसाधारण खुसी। अन्य संरचनाहरू पनि छिट्टै बन्ने राष्ट्रपतिको विश्वास। नेकपा कर्णाली विवादले केन्द्रमा पनि तीव्र विवाद। ओली र प्रचण्डबीचको विमतिले नयाँ रूप लिँदै दुवै पक्ष आआफ्नै रणनीतिमा व्यस्त। पाकिस्तानको कराची स्थित मस्कान चौरङ्गी नजिक आज भएको बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु, 15 जना घाइतेको उपचार हुँदै। र बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघले बोलाए खेलाडीलाई प्रशिक्षणमा। ढाकामा कार्तिक 28 र मङ्सिर 1 गते 2वटा मैत्रीपूर्ण खेल हुने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना लिच्छवीकालीन पचेली भैरव जात्रा बुधबार मनाइएको छ। असोज शुक्ल पञ्चमीको दिन दक्षिण कोलीय ग्राममा मध्यरातमा हुने जात्रा यस वर्ष भने बुधबार पहिलो पटक दिउँसो मनाइएको हो। यसअघि मंगलबार काठमाडौँ भीमसेन स्थान थोकु जुहोको घरबाट पचली भैरव मूर्ति रहेको घ्याम्पोलाई टेकुस्थित पचली भैरव पीठ पुर्याइएको थियो। टेकुस्थित पचली भैरव मुख्य पीठ रहेको स्थानीय बताउँछन्। खाने भनेर चाहिँ 28 भयो, कुहाउने भनेर हाम्रो यो एरिया मतलब चाहिँ 21 वटा 12 वटा 3-4 वटा चाहिँ पर्छ होइन। त्यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ पिठै हाम्रो पचली भैरव, जुनै अब माथि चाहिँ अर्को पिठ हुन्छ होइन। यहाँ चाहिँ हाम्रो सबै यो तलको चाहिँ भागको चाहिँ मान्छेहरूको पिठै हो पचली भैरव। यो सबैले चाहिँ मनाउने यही मेन पिठ भयो। पचली भैरव जात्रा व्यवस्थापन समितिले कोरोना महामारीका कारण जात्रालाई सीमित पारेको र पचली भैरव मूर्ति बोक्नेहरूलाई पीपीएको व्यवस्था सहित सुरक्षा मापदण्ड समेत लागू गरिएको बताएका छन्। पचली भैरवको जात्रा पचली पीठ टेकु फुखुसी इनाखा गोफ लङ्गुज्यावाहा न्योग चेकङमुन मुरु हुँदै हनुमान ढोका दरबारमा लगेर जीवित देवी कुमारीलाई दर्शन गराउने चलन रहेको संस्कृतिवेद गौतम रत्न साक्यले जानकारी दिनुभएको छ। मूल गेटमा राखेर अनि त्यहाँ चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ नि देवी भगवानलाई चाहिँ बलि चढाउने व्यवस्था छ। त्यो बलि चढाइसकेपछि सोझो रूपमा बाजागाजा सहित त्यो आफ्नै ठाउँ फर्किने अवस्था छ। त्यो बेलामा चाहिँ श्री कुमारीको पनि श्री पचल भैरवनाथ अगाडि राखेर दर्शन गराउने प्रचलन रहिआएको छ। तर यसपालि चाहिँ यो कोभिड-19 जुन महामारीले गर्दाखेरि परम्परागत रूपमा हामीले त्यो गर्न नसके तापनि आफूले गर्नुपर्ने चिज परम्परालाई निरन्तरता दिने भनेर आज कुमारी घरकै चाहिँ मूल ढोकामा चाहिँ कुमारी मालाई चाहिँ स्थापना गरिकन हामीले उहाँले विराजमान गराइकन पचेलो भैरव फिर्ती सवारी हुने बेलामा त्यो दर्शन गराउने परम्परा रहेको हुनाले आज सोही कार्यक्रमको लागि हामी यहाँ तयारी अवस्थामा बसिरहेका छौँ। धार्मिक मान्यता अनुसार भैरव राष्ट्रका रक्षक हुन्। त्यसैले भैरवलाई देशको रक्षाका लागि क्षेत्रपालको रूपमा राखिने परम्परा रहेको छ। लिच्छवीकालीन राजा गुणकाम देवले पनि कान्तिपुर नगर बसाउँदा राष्ट्रको रक्षाका लागि अष्टमातृकासँगै कान्तिपुर नगरको दक्षिण भेगमा क्षेत्रपालको रूपमा पचली आजुलाई स्थापना गरेको वंशावलीमा उल्लेख गरिएको छ। विशुद्ध गैर राजनीतिक एवं सामाजिक अभियानको अभियन्ताका रूपमा आम नेपाली युवा युवती बालबालिका तथा वृद्ध वृद्धहरूलाई चेतनाको विकास गराई देश विकास तथा समृद्धिका निम्ति आर्थिक शैक्षिक सामाजिक मानसिक सांस्कृतिक रूपान्तरण गराउने कार्य गर्दछ स्काउटले। तर स्काउट अभियानमा प्रश्न उठिरहँदा स्काउट मुख्यालय स्थित लैनचौरको जग्गा र भवन क्षेत्रमा समेत विवाद चुलिएको छ। स्काउट विशुद्ध गैर राजनीतिक एवं सामाजिक अभियानको अभियन्ताका रूपमा आम नेपाली युवा युवती बाल बालिका तथा वृद्ध वृद्धहरूलाई चेतनाको विकास गराई देश विकास तथा समृद्धिका निम्ति आर्थिक शैक्षिक सामाजिक मानसिक सांस्कृतिक रूपान्तरण गराउने कार्य। तर यहाँ स्काउट अभियानमा प्रश्न उठिरहँदा स्काउट मुख्यालय स्थित लैनचौरको जग्गा र भवन क्षेत्रमा समेत विवाद चुलिएको छ।
खड्का ल्यान्डसँग केही निश्चित समयका लागि सम्झौता गराएर भाडामा लगाएको भवनमा स्काउटले गत शनिबार बत्ती काटिदिएपछि खड्का ल्यान्डसँगै स्थानीय व्यवसायी समेत स्काउटसँग रुष्ट देखिएका छन्। बत्ती काटेको र सामान्य सेवा सुविधा समेत स्काउटले भाडामा लगाएको भवनमा नपाएको गुनासो सबैभन्दा पहिला व्यवसायीले खड्का ल्यान्डसँग गरेको र खड्का ल्यान्डले स्काउटले नै पटक पटकको सहमति र आग्रह व्यवस्था गरेको भनेपछि सामूहिक रूपमा भेला भएर ज्ञापन पत्र बुझाउन जाँदा स्काउटले गेटबाटै छिर्न नदिएको आरोप व्यवसायको छ। उनीहरू खड्का ल्यान्डसँगै सम्झौता गरेर भाडामा लिएको भवनमा व्यवसाय गरे पनि सरकारको अधीनमा रहेको स्काउटबाट भएका अन्यायपूर्ण गतिविधिबारे जान्न पाउने अधिकार आफूहरूको पनि भएको दावी गरिरहेका छन्। अझ स्काउटको भवनमा खड्का ल्यान्ड मार्फत व्यवसाय गर्दै आएकाहरू बिना जानकारी बत्ती काटेका कारण बेहोर्नु परेको क्षतिको जिम्मा समेत स्काउटले लिनुपर्ने भन्दै आक्रोशित बनेका छन्। यो कोभिडको पेन्डामिक टाइम जब चैतबाट सुरु भयो त्यस पछाडि हामी प्राय जसोले सबैले पूर्ण रूपमा भाडा बुझाउन सकेका छैनौँ, तर आंशिक रूपमा धेरैले भाडा बुझाइसकेका छौँ। त्यति हुँदै गर्दा पनि नेपाल स्काउटले यही कार्तिक 1 गते शनिबारको रातिदेखि बिना जानकारी हाम्रो सबै व्यवसायहरूको विरुद्धमा हुने गरी, हाम्रो अहितमा हुने गरी नेपाल स्काउटले हामी सबैको चाहिँ बिजुली काटेको छ र त्यो बिजुली बत्ती काटिसके पछाडि हाम्रो व्यवसाय पूर्ण रूपमा बन्द भएको अवस्था छ। हामीले केही पनि काम गर्न पाएका छैनौँ। सरकार मातहतको स्काउटको भवन दोस्रो पक्षसँग भाडामा लिएर व्यवसाय गर्नेहरूप्रति स्काउट पनि जिम्मेवार हुनुपर्ने व्यवसायको दाबी छ। उनीहरू त समस्या जे जस्तो कारणले उब्जिएको भए पनि आफूहरूमाथि भएको अन्यायको निकास खोज्न स्काउटले पहल गर्नुपर्ने भनिरहेका छन्। हाम्रो जुन निवेदन लिएर हामी लिएर आएको थियौँ व्यवसायले, त्यो पनि तपाईँको चाहिँ उहाँले चाहिँ नि दर्ता गरिदिनु भएन, हामीले फिर्ता पठाइदिनु भयो। हामी एक घन्टा 1.5 घन्टा त्यहाँ बसेर फिर्ता आयौँ। खड्का ल्यान्डकै नेतृत्वमा व्यवसायीहरूले स्काउट समक्ष केही माग राख्ने भन्दै ज्ञापन पत्र तयार गरेर स्काउटको ढोकासम्म पुगेपछि उनीहरूलाई सुरक्षाकर्मीको तैनाथी गरेर रोकिएको यो दृश्य पनि हेरौँ। सर हामीहरु यो एउटा ज्ञापन पत्र मात्र बुझाउने हो, तपाईहरु जस्तो डन्डा लड्न आएको होइन, हामी यो मात्र बुझाउने हो, मात्रै बुझाउने हो। बुझाउने कम से कम अधिकार छ। उहाँ सेक्युरिटी भाइ पुराइदिनुस्, कुलोको केही पनि होइन, यहाँ लड्न आएको होइन कि उहाँहरु बोलाइदिनु। हामी सबै व्यवसाय हामी भित्र आउने हैन, रिसिभ गरेर खाली एउटा पत्र बुझाउनु र बत्ती काटेको निकाल गर्नु पर्यो, तुरुन्त लाइन गर्नु पर्यो। उहाँहरुसँग हामी लड्न तपाईहरुसँग केही छैन है। स्काउट आफूले भाडामा लगाएको संरचनामा देखिएको समस्या समाधानमा किन गम्भीर देखिँदैन? के स्काउट र खड्का ल्यान्ड बीचको जग्गा भाडा लगायत केही विवादको कारण त होइन पछिल्लो समय बत्ती काटिएको घटना? अब आर्थिक समाचार। कोरोनाको महामारी चलिरहेकै भए पनि विदेशबाट नेपाल भित्रने रेमिट्यान्समा 8%ले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको गत साउन र भदौ महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स आप्रवाहमा 8.1%ले सुधार भएको हो। राष्ट्र बैंक अनुसार भदौ मसान्तसम्म 1,65,73 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.6%ले खसेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 2.6%ले वृद्धि भई 1,39 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। रेमिट्यान्स आप्रवाह बढे पनि वैदेशिक रोजगारीमा जाने लगभग 7% हाराहारीमा नै यस अवधिमा खसेका छन्। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 79.2%ले खसेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको संख्या 0.2%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 86.5%ले खसेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 10.3%ले बढेको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको कराची स्थित मस्कान चौरङ्गी नजिक बुधबार भएको बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बम विस्फोटका कारण अरु 15 जना घाइते भएका छन्। घाइते सबैलाई स्थानीय पटेल अस्पतालमा भर्ना गरिएको छ। विस्फोटको प्रकृतिका बारेमा स्पष्ट भइसकेको छैन। मुबिनाका प्रहरी अधिकारीले प्रारम्भिक अनुसन्धानमा सिलिन्डर बम विस्फोट भएको बताएका छन्। प्रत्यक्षदर्शीले विस्फोटबाट एक भवनका साथै केही सवारी साधनमा क्षति पुगेको बताएका छन्। अघिल्लो केही दिन सिरिन जिन्नाहा कोलोनी नजिक बस टर्मिनलको प्रवेशद्वारमा एउटा बम विस्फोट हुँदा केही मानिस घाइते भएका थिए। अब खेलकुद समाचार। बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाको टोली 35 खेलाडीलाई प्रशिक्षणका लागि बोलाइएको छ। एन्फाले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि खेलाडीलाई कार्तिक 12 गते क्याम्पमा बोलाएको हो। सबै खेलाडीलाई दशैंको लगतै अर्थात् कार्तिक 12 गते एन्फा रिपोर्ट गर्न भनिएको छ। फिफा विश्वकप छनौटका लागि प्रशिक्षणमा बोलाइएका खेलाडीहरूलाई नै बंगलादेशको मैत्रीपूर्ण खेलको तयारीमा जुट्नका लागि बोलाइएको छ। सबै खेलाडी काठमाडौँ आएपछि पीसीआर परीक्षण हुनेछ। यसको अर्थ यसपटक पनि यसअघि कारबाहीमा परेका क्याम्पका खेलाडी विमल घरती मगर सहित अरु 3 जना नपर्ने भएका छन्। बंगलादेशको मैत्रीपूर्ण खेल अगाडि नेपाली टिमले एक साता जति नेपालमा नै प्रशिक्षण गर्नेछन्। त्यसपछि खेलको एक साता अगाडि टिम बंगलादेश जानेछ। ढाकामा हुने 2वटा मैत्रीपूर्ण खेल अगाडि टिम एक साता त्यहाँ पुगेर बंगलादेश सरकारको नियम अनुसार आइसोलेसनमा बसेर कोरोना परीक्षण गर्नेछ। त्यसपछि टिम प्रशिक्षणमा जानेछ। नेपालले बंगलादेशको बगबन्धु रंगशालामा कार्तिक 28 र मंसिर 1 गते 2वटा मैत्रीपूर्ण खेल खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमित र मृतकको संख्यामा आज नयाँ कीर्तिमान। 5700 भन्दा धेरैमा पोजिटिभ, 26 जनाको मृत्यु। सक्रिय संक्रमित 44,000, निको हुनेको संख्या करिब 1 लाख। कोभिडका बिरामीको उपचार नगर्ने सरकारको निर्णय तत्काल फिर्ता लिन चौतर्फी दबाव। नागरिकको जीवन रक्षा गर्न असफल भएको आरोप। बडा दशैंको आज 5औं दिन देवी स्कन्द माताको पूजा आराधना। व्यापार व्यवसाय ठप्प भएको व्यवसायको गुनासो। सामानको मूल्य बढाइको उपभोक्ताको आरोप। भूकम्पले क्षतिग्रस्त बनाएको 5 वर्षपछि रानी पोखरीको पुनर्निर्माण सम्पन्न। पुरानै स्वरूपमा फर्काइएपछि सर्वसाधारण खुसी। अन्य संरचनाहरू पनि छिट्टै बन्ने राष्ट्रपतिको विश्वास। नेकपा कर्णालीको विवादले केन्द्रमा पनि तीव्र विवाद। ओली र प्रचण्ड बीचको विमतिले नयाँ रूप लिँदै दुवै पक्ष आफ्नै रणनीतिमा व्यस्त। पाकिस्तानको कराची स्थित मस्कान चौरङ्गी नजिक आज भएको बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु, 15 जना घाइतेको उपचार हुँदै। र बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघले बोलाएको खेलाडीलाई प्रशिक्षणमा। ढाकामा कार्तिक 28 र मंसिर 1 गते 2वटा मैत्रीपूर्ण खेल हुने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।